हेलो एभ्रिवान, नमस्ते सेवा हजुर सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर तपाईँहरूको सामु। जो नयाँ हुनुहुन्छ लाइक सेयर र कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू हैन। अनि जो चाहिँ भर्खर आउँदै हुनुहुन्छ अनि नयाँ हुनुहुन्छ, कतिलाई के क्वेसन सोध्नु मनपर्छ तपाईँहरूले कमेन्टमा लेखेर छाडिराख्नुहोस्। सुँगुरको बारेमा है के सोध्न मन लाग्छ सबै कमेन्टमा भन्नुहोस्। म तपाईँहरूलाई एक दिन त्यही भिडियो बनाएर तपाईँहरू सबैको रिप्लाई दिनेछु। सबैजनाले चाहिँ सुँगुरको बारेमा केही सोध्नु छ है, फार्मको बारेमा केही सोध्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ फटाफट कमेन्ट गरिहाल्नुहोस् है। म भोलि पर्सि त्यो कमेन्टको चाहिँ एउटा भिडियो बनाएर तपाईँहरूलाई रिप्लाई दिनेछु। किनभने अब एउटा भिडियोमा एउटा कमेन्ट आउँछ, अर्को भिडियोमा अर्को कमेन्ट आउँछ नि त। अनि अब सबैको कमेन्ट कुनै बेला म रिप्लाई दिन पाउँदिनँ। त्यही भएर तपाईँहरूलाई चाहिँ मैले सुरुमै भनिहालेको छु, जे तपाईँहरूलाई सोध्न मनपर्छ तपाईँहरूले यो भिडियोको कमेन्टमा गएर भन्नु सक्नुहुन्छ सुँगुरको बारेमा है त। पीछे मेरा सुँगुर भी मेरा भ्लग में आ रहा है। अनि तपाईँहरूलाई जे मन छ सुँगुरको बारेमा के सोध्नु मन छ सबै यसको कमेन्टमा भनिदिनुहोस्। म भोलि या कहिले मिलाएर एउटा भिडियो बनाएर तपाईँहरूलाई रिप्लाई दिनेछु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु साथीहरू हैन। आज चाहिँ तपाईँहरूले थोरै थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भयो कि भिडियो चाहिँ के बारेमा छ भनेर। तपाईँहरूले कतिजनालाई लाग्छ होला सुँगुरमा कति सुँगुर पाल्न कतिको सजिलो छ त है। सजिलै छ त सुँगुर पाल्नु, अरू व्यवसाय भन्दा पनि सजिलो छ त। अनि यसमा चाहिँ सजिलो हुएसम्मै पैसामा पनि यसले भनेको जस्तो अरूले भनेको जस्तो अनि आफूले हेरेको जस्तो फाइदा छ त सुँगुरमा भन्ने विषयमा आज म तपाईँहरूलाई भिडियो लिएर आएको छु। लास्टसम्म हेरेर साथ दिनुहोस्। मैले भोगेको अनुसार है अनि मैले सिकेको अनुसार मैले जानेको अनुसार म तपाईँहरूलाई भन्न गइरहेको छु। त्योभन्दा धेरै पनि आउँदैन मलाई भन्न, त्योभन्दा थोरै पनि आउँदैन, त्योभन्दा धेरै चढाइ बढाइ गरेर पनि म भन्दिनँ। जे होस् मैले भोगे अनुसार मात्रै भन्छु मलाई चाहिँ कस्तो लागिरहेको छ र कतिको मलाई चाहिँ फाइदा भइरहेको छ है। अनि त्यही अनुसारले म तपाईँहरूलाई पनि भन्ने कोसिस गर्छु। तपाईँहरूले चाहिँ लास्टसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अनि अब सुँगुरमा चाहिँ अब सजिलो कतिको सजिलो छ त्यो बारेमा कुरा गरौँ हैन। सुँगुरमा चाहिँ अब सजिलो भन्दाखेरि केमा चाहिँ गाह्रो छ भने तपाईँको सुरुमा चाहिँ दानामै हो क्या गाह्रो चाहिँ। सुँगुरलाई दाना पाउँछ भने मनकै पाउँछ भने हुनु त अब पैसा भयो भने दाना जति पनि हुन्छ हैन। पैसै हो सबै कुरा साथीहरू हैन। पैसा भए दाना फ्याल हुन्छ हाम्रोतिर या जुनै ठाउँमा पनि हैन। पैसा भयो भने घरैमा दाना आइपुग्छ। तर अब पैसाले मात्रै पनि अब सुँगुर पालेर पनि अब नाफा नै धेरै नाफा कमाउनु छ भने अब पैसै मात्रै हालेर पनि भएन सुँगुरमा हैन। किनभने अब त्यो त बराबर भयो नि त। अब पैसा जति आफ्नो गएको छ त्यति नै सुँगुरले निकाल्ने भयो नि त। त्यही भएर अब अलिक नाफा खानु छ भने चाहिँ अब अलिकति त अब यताउता खोज्नु पर्यो अनि हैन, अलिकति त किन्नु पर्यो हैन। त्यही हुनाले चाहिँ अब सबै दाना किनेरै खुवाउनु पर्छ भन्दा पनि अलिकति चाहिँ अब दुःख गर्नु पर्यो। मतलब अब हरियो घाँसहरू खोज्न अब आफ्नो ठाउँतिर छैन भने टाढा जानु पर्यो हैन। अब हरियो घाँस पात नजिक छैन भने अब टाढो छ भने अलिक टाढो भए पनि खोज्न जानु पर्यो। किनभने अब हरियो घाँस पनि त दानैको रूप लिन्छ हैन। दानामा चाहिँ अलिक धेरै दुःख पाइने हो। अनि अब हाम्रोतिर चाहिँ हेर्नुहोस् है दानामा कस्तो हुन्छ भने मैले तपाईँहरूलाई बार भनिरहेको छु, हाम्रोतिर चाहिँ होस्टेल रेस्टुरेन्ट चाहिँ हाम्रो अब यता ललितपुर भनेपछि हामी चाहिँ काठमाडौँमा दाना लिन जानुपर्छ क्या। तर बाइकमा हो हैन, हिँडेर चाहिँ होइन साथीहरू, बाइकमा गाडीमा साधनमा के। अनि त्यही भएर चाहिँ त्यहाँसम्म जानुलाई अनि यहाँबाट 5 बजी हिँडेको हामी अनि टिप्दै दाना टिप्दै गएपछि फर्किँदाखेरि ठ्याक्कै 7:30 हुन्छ, 5, 6, 7 त्यस्तै 3 घन्टा लाग्छ हामीले दाना मात्रै खोजेर ल्याउनु के साथीहरू। त्यो चाहिँ हाम्रो कन्ट्याक्ट अनुसार हुन्छ। अनि त्यही भएर हैन दानामा अलिक गाह्रो हुन्छ। दाना छ भने सुँगुर पाल्नु कति पनि गाह्रो होइन साथीहरू। तर दाना छैन भने चाहिँ अलिक गाह्रो हुन्छ सुँगुरमा। अब सबै किनेरै खुवाउँछु भन्दा त एकदमै सजिलो। किनभने अहिले त अब रोड तपाईँको घर रोडमै फर्म कति कराउँछ यिनीहरू। रोडमै फर्म छ भने त झन् कति सजिलो हैन। अब एक कलमा तपाईँहरूलाई घरमै दाना ल्याइदिइहाल्छ। कस्तो फिटको दाना ल्याइदिने हो कि पिठो ल्याउने हो कि हैन, घरमै ल्याइदिइहाल्छ। यिनीहरू साह्रै करायो हो साथीहरू। दाना हाल्ने बेला भयो कि अनि
हैन। अनि अब एक कलमा सबै दाना घरमै आइपुग्छ है। अब त्यो भयो भने झन् सजिलो। तर अब मैले भनिहालेँ नि, अब पैसा हुँदाखेरि त पैसा भयो भने त सजिलो किनभने अब काम गर्ने राख्यो, आफू यसो डुलसुल गऱ्यो, एकदम सजिलो त्यो भनेको होइन सुँगुर पाल्दाखेरि। तर त्यस्तो हुनाले चाहिँ नाफा चाहिँ कम आउँछ नि त साथीहरू। त्यही भएर आफै खट्ने हो के, फर्ममा आफै खट्ने हो, बुढाबुढी खट्ने हो। कति आउँछ जति नाफा आए पनि आफ्नै हुन्छ नि त। त्यही भएर चाहिँ अलिक मेहनत चाहिँ गर्नु पर्यो। अनि मेहनत गर्नुलाई तपाईँले अब मैले भनिहालेँ नि, हाम्रोतिर दाना चाहिँ त्यसरी ठाउँ खोज्नु जान्छ, एकै ठाउँबाट ल्याउनु पाए त सजिलो हुन्थ्यो। तर हाम्रो चाहिँ त्यस्तो हुँदैन। एउटा होटेलमा अलिकति हुन्छ, अर्को होटेलमा अलिकति हुन्छ, एउटा होटेल यता एकान्त कुना हुन्छ, अर्को होटेल उता अलिक पर कोटेश्वरमा हुन्छ, फेरि अर्को होटेल अलिक पर गर्खुमा हुन्छ, त्यसरी हुन्छ क्या, ठाउँमा हुन्छ। अनि हामी चाहिँ प्रत्येक ठाउँमा चाहिँ आधी ड्रम, कुनैमा 1 ड्रम हो, त्यसरी चाहिँ भेला पार्दै ल्याउनुपर्छ क्या। अनि मेन कुरा दुःख चाहिँ दाना ल्याउनुमा चाहिँ हुन्छ क्या, ल्याउने मान्छेलाई। मेरो बुढाले ल्याउनुहुन्छ। अनि त्यो दाना त त्यही पनि टाढै दाना पाए पनि साथीहरू, त्यो अब सस्तोको दाना हो नि त, मतलब अलिअलि मात्रै मासु या अलिअलि पैसा दिने दाना हो नि त हाम्रो त, त्यो टाढोबाट ल्याउनु परेको दाना। तर टाढै दाना भए पनि तर सस्तो दाना पायो भने चाहिँ किन जाने, किनभने अब सस्तो हो, त्यसमा अब धेरै खर्च पनि लाग्दैन, त्यही पेट्रोल खर्च लाग्छ होइन साथीहरू। अनि अब पेट्रोल खर्च अलिअलि तिरेर त जाने नि त त्यहाँबाट दाना ल्याउने, किनभने आफूलाई नाफा चाहिएको छ होइन। अनि यो दाना ल्याउनु जानु चाहिँ अलिक दुःख छ सुँगुरमा होइन। तर दाना ल्याइसकेपछि चाहिँ फेरि दाना दिएर सुँगुर चाहिँ मजाले उ गर्नु चाहिँ एकदमै सजिलो छ क्या। सुँगुरमा त्यस्तो भनेको जस्तो दुःख चाहिँ हुँदैन। तर अब यस्तो है साथीहरू, फर्म अनुसार पनि हुन्छ। ठुलो फर्म छ तपाईँको होइन, अब 100-200वटा नै पालेको हुनुहुन्छ भने चाहिँ एकदमै दुःखै हुन्छ। किनभने अब त्यो एक सरो सोरी आउँदाखेरि फेरि अर्को ठाउँ सुरुको कोरियातिर भन्छ नि, हामीले यहाँबाट सोर्दै लगेपछि फेरि भरे त्यहाँ अघिको सुरु ठाउँमा त त्यत्तिकै गु हुन्छ भने त्यस्तै हुन्छ नि त। अब ठुलो फर्म छ, 100 सोरी हिँड्दा त फेरि सुँगुरको बानी हो, हक्ने, सुत्ने, खाने बाहेक के नै छ र होइन। एकछिन सोरी राख्नुपर्छ। यहाँ मेरो सानो फर्ममा त अहिले म बिहानै छिट्टो सोर्दाखेरि त आच्ची हुन्छ भने त अब ठुलो फर्ममा त एकदमै गाह्रो हुने हो नि त। अब हाम्रो जस्तो अब कसो गर्छ थाहा छैन अरू फर्मतिर त। तर हामीले चाहिँ यो उनीहरूको यो गु छ नि, जुन गु यस्तो चाहिँ हामीले यस्तो बाल्टीमा मजाले उठाएर यिनीहरूको गु चाहिँ यसरी सोरेर गु उठाएर हामीले चाहिँ यसलाई चाहिँ बोकेर हामी यता फ्याल्छौँ, यता नै मल बनाउनेमा फ्याल्छौँ क्या, मल बनाउँछौँ होइन। अनि त्यो सोर्नु पनि अलिक गाह्रै छ। अनि अर्को कुरा यिनीहरूलाई के भन्छ दाना दिनु, यिनीहरूको चाहिँ अब यस्तो हुन्छ, अरू वस्तुहरू पाल्दाखेरि चाहिँ अब गाई बस्तुहरू पाल्दाखेरि तपाईँहरूलाई कस्तो हुन्छ, अब भनौँ न घाँसै काट्दाखेरि 2 चोटि काटेकोले त पुग्दैन। त्यो घाँस कति ताल काटिबस्नुपर्छ नि त। अब बिहान 1 ताल काट्यो, अनि फेरि दिउँसो 2 ताल, फेरि बेलुकाको लागि काटेको गर्नुपर्छ। तर त्यस्तो दुःख चाहिँ यो सुँगुरमा चाहिँ हुँदैन साथीहरू। ठिक्क 2 टाइम दिने हो सुँगुरमा, 2 टाइम मनक्क दिने। अनि दिउँसो भोलि फ्री टाइम हुन्छ, बेलुका 1 टाइम, बिहान 1 टाइम दियो भने यिनीहरूलाई मस्त पुग्छ होइन। अब बुढा दाना तान्नु जान्छ भने बुढीले घरमा अब खोर सफा गर्ने, दाना पकाउने होइन। त्यसरी 2 जनाले बुढाबुढी मिलेर गऱ्यो भने चाहिँ एकदमै सजिलो छ सुँगुरमा क्या, त्यस्तो गाह्रो पनि छैन। मैले भनिहालेँ नि, अब ठिक्क धेरै पनि होइन, त्यही 50-60वटा पाल्नु चाहिँ बुढाबुढीलाई ठिक्क हुन्छ क्या, त्यस्तो गाह्रो पनि हुँदैन। तर मैले भनिहालेँ नि, दानाको समस्या चाहिँ हुनु भएन, दानाकै समस्याले चाहिँ दुःख पाइने हो कि। अब दाना छैन भने यत्रो सुँगुरले यत्रो ठुल्ठुलो छ मेरो सुँगुर, अब यिनीहरूलाई दानै छैन भने त अब त्यो हरियो घाँस मात्रै पकाएर दियो भने त यिनीहरू त मोटा हुँदैन नि त। अनि घाटामाथि घाटा हुन्छ, जब घाटा हुन्छ तब चाहिँ गाह्रो लागेको जस्तो हुन्छ क्या साथीहरू। त्यो चाहिँ हो है, तपाईँहरूलाई अब दाना छैन होइन, खोरमा पानी छैन, खोर धुने पानी छैन भन्यो भने चाहिँ, पानी छैन भन्यो होइन कि, पानी नहुँदा दाना नहुँदा चाहिँ आफूलाई गाह्रो भएको जस्तो लाग्ने हो क्या त्यतिखेर चाहिँ। तर जब यिनीहरूलाई पुग्ने दाना पनि छ, यिनीहरूलाई सोर्दाखेरि पानी पनि छ होइन, अनि तब पानी पनि छ, दाना पनि छ भने चाहिँ यिनीहरूलाई सजिलो त्यतिखेर लाग्छ क्या। सबै छ नि त, यिनीहरूलाई दिनु मात्रै हो, दाना दिनु मात्रै हो, पानीले यिनीहरूको खोर सफा गर्नु मात्रै हो, अनि त्यति मात्रै। तर नहुँदाखेरि चाहिँ गाह्रो हुने हो क्या साथीहरू। सुँगुरलाई दाना नहुँदा, अनि सुँगुरलाई पानी पखाल्ने, यो खोर पखाल्ने हाम्रोतिर त एकदमै पखाल्नुपर्छ नि त, पखाल्ने पानी नहुँदा चाहिँ गाह्रो हुने क्या। तर सबै छ भने चाहिँ, दाना छ भने चाहिँ सजिलो हुन्छ। आफै सम्झिनुहोस् त, अब बिहान उठ्नु बित्तिकै अब खोर सफा गर्नु आउनुहुन्छ, खोरहरू पखाल्नुहुन्छ, यस्तो धेरै हिलो हुन्छ कि। यो चाहिँ अहिले म बेलुका बनाउँदैछु भिडियो, त्यसरी मेरो खोर चाहिँ फोहोर छ होइन, त्यसैले माइन्ड नगरिदिनुहोस् होला।
यस्तो फोहोर हुन्छ होइन, जति सफा गर्दा पनि फोहोरै फोहोर हुन्छ। अब पानी त छैन, पानीले सफा गर्नुपर्ने पानी त छैन, अनि आफूलाई कस्तो अल्छी लाग्छ क्या। अनि फेरि दाना दिने बेलामा दानै हुँदैन क्या होइन। अब सुँगुर त छ नि यत्रो मोटो मोटो छ, तर दाना दिने बेलामा दाना नहुँदाखेरि चाहिँ ओहो दानै छैन। अब कहिले निस्किन्छ कि यिनीहरू, कहिले मोटाउँछ क्या, अनि कहिले मोटाएर यिनीहरू कहिले बेच्नु क्या, अनि कहिले पैसा आउँछ। उफ, सुँगुर पाल्नु कति गाह्रो जस्तो लाग्छ क्या त्यतिखेर। तर तपाईँको दाना छ अनि यिनीहरूलाई सोरसार गर्ने बेलामा पानी छ भने चाहिँ नि ओहो सजिलो जस्तो लाग्छ साथी। मलाई चाहिँ त्यस्तो लाग्छ है साथीहरू। यिनीहरूलाई दाना दिने बेलामा दाना हुनु पर्यो, यिनीहरूलाई मनक्क पुग्ने, यिनीहरूले जति खान सक्ने त्यति दाना हुनु पर्यो, र यिनीहरूलाई खोर सफा गर्ने बेलामा खोर धुने पानी हुनु पर्यो क्या, अनि चाहिँ सजिलो हुन्छ। जब दानै छैन भने चाहिँ गाह्रो हुन्छ होइन। अनि त्यो भयो एउटा गाह्रोको कुरा होइन। अनि अर्को अब गाह्रोको कुरा भन्दा दाना बोक्नु चाहिँ अलिक गाह्रो हुन्छ साथीहरू होइन सुँगुरमा होइन। त्यो पनि फिटको दाना देखाएर त एकैताल झार्नुहुन्छ, ड्याम ड्याम झारिराख्नुहुन्छ, त्यहाँबाट 1 महिना 2 महिना त उहाँहरूलाई झन् त्यही खोर्साको गर्ने दाना हाल्ने मात्रै हो क्या। सुँगुरमा त्यस्तो गाह्रो छैन। हामीलाई चाहिँ फिटको दाना दिनेहरूलाई भन्दा पनि हामीलाई चाहिँ अलिक गाह्रो छ, किनभने हाम्रो यो दाना होस्टेलबाट ल्याएर पनि यहाँ तल राख्नुहुन्छ, त्यहाँबाट पनि हामी डोकोमा बोक्नुपर्छ होइन। 1 ट्रिपमा होइन 2-3 ट्रिपमा बोक्नुपर्छ, त्यो भएर अलिक गाह्रो छ। तर फिटको दाना त मैले भने नि एकै ट्रिपमा उहाँले बोरा बोरा झारिराख्नुहुन्छ, एक दिन चाहिँ गाह्रो हुन्छ त्यो बोरा बोरा दाना ओसारिराख्नु। तर 1 महिना 2 महिना त उहाँहरूलाई फ्री नि त्यही दाना ल्याएको दाना हालिदियो, खोर सफा गऱ्यो, त्यति मात्रै। नभए चाहिँ सुँगुरमा चाहिँ म त्यस्तो धेरै दुःख छ जस्तो चाहिँ लाग्दैन साथीहरू। अब अरू वस्तुमा हेरौँ, अब गाई पालनमा हेरौँ, गाई पालनमा अब बिहान बेलुका घाँस काटेको गर्नुपर्छ, अब यतिखेर त घाँस अनि त्यो हुन्छ। अनि अर्को कुरा साथीहरू, सुँगुरमा फाइदा चाहिँ अब भनेको जस्तो छ त भन्ने कुरामा चाहिँ अब कुरा गरौँ है त। सुँगुरमा फाइदा चाहिँ अब यस्तो हुन्छ साथीहरू, त्यो भनेको अब आफूमा भर पर्ने कुरा हो होइन। सुँगुरमा पैसा अब फाइदाको कुरा गर्नुपर्दा सुँगुरमा फाइदा छैन होइन क्या साथीहरू, छ क्या, एकदमै छ है। तर अब आफूले गर्न सक्नु पर्यो क्या साथीहरू। गर्न सक्यो भने फाइदा छ सुँगुरमा, तर गर्न सकिएन भने फाइदा छैन। जसले गर्न सक्छ उसलाई फाइदा छ, जसले गर्न सक्दैन उसलाई फाइदा छैन। अब गर्न नसक्ने चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने अब आँटै नगर्नु हुने होइन। अब ओहो दाना यति महँगो पर्छ, म त कसरी किनेर खुवाउनु, यस्तो दबाई नै यति महँगो पर्छ कसरी किनेर खुवाउनु भन्ने। र आँट नगर्नेहरूले चाहिँ एउटा दुईवटा पाल्नेहरूले चाहिँ उहाँहरूले चाहिँ कमाउनु पनि हुँदैन, उहाँहरूले चाहिँ पैसा छ जस्तो पनि लाग्दैन क्या सुँगुरमा चाहिँ। छैन दुःख मात्रै छ भन्ने हुन्छ कि। तर आफूले अलिकति चाहिँ आँटेर गर्नु पऱ्यो नि। बिजनेस गर्दा तपाईँले अलिकति त अब डुब्नु सक्छ, ला डुब्छ भनेर तपाईँले अब गर्दै नगर्ने त होइन नि त साथीहरू। अलिकति अब डुब्न पनि सक्छ, कुनै बेला डुब्न पनि सक्छ, तर डुबेर जो चाहिँ डुबेर निस्किन्छ नि त्यो चाहिँ त्यसले चाहिँ गर्छ क्या। तर साथीहरू त्यही भन्नुलाई चाहिँ अब तपाईँहरूले ओहो फर्म त अब किन्छु, तर किनेपछि बा डुब्ने पो हो कि सुँगुर पो मर्ने हो कि मैले फर्म स्टार्ट गर्दा भनेर सोच्नुभयो भने त त्यो त मर्छ पनि, उस्किँदैन पनि, पैसा पनि कमाउनु हुँदैन। आँटिने हो एउटा दुईवटा मरे पनि केही हुँदैन, तर मैले गर्नुपर्छ क्या। अनि दाना पनि अब यति महँगो रहेछ, हुन्छ सुरुमा महँगो हुन्छ, किनभने केही जानिँदैन, अब आफूलाई केही थाहा हुँदैन। ओहो दाना महँगो रहेछ जस्तो लाग्छ, दाना कहाँबाट ल्याउने कसो ल्याउने थाहा हुँदैन। मान्छे प्रत्येकले अरू कुरा गरिदिन्छ आफूलाई होइन। अनि त्यो हुनाले चाहिँ उहाँहरूलाई चाहिँ लाग्छ क्या ओहो फाइदा छैन रहेछ जस्तो क्या। तर होइन, सुरुमा कसैलाई पनि केही पनि आउँदैन, सुरुमा कसैलाई केही आउँदैन र सजिलो पनि हुँदैन क्या। सबैजनालाई सिक्दै जाने हो, सिक्दै जानिन्छ। अनि ओहो सुँगुरमा फाइदा रहेछ भनेर पनि थाहा हुन्छ क्या साथीहरू होइन। अब सुँगुरमा यस्तो हुन्छ, मैले भनिहालेँ नि। अब अरू सब्जी खेतीमा गाईहरू पाल्दाखेरि होइन, तिनीहरू पाल्दाखेरि महिनामा पैसा आउँछ नि त सब्जीमा। अब महिनामै आउँछ, दिनकै आउँछ सब्जीमा त होइन, तर 1200-1300 आउँछ, 2000 धेरै आएको 3000 जस्तो आउँछ होइन। अब दुध बेचेर महिनाको 5-6 हजार 4-5 हजार आउँछ भने यो सुँगुरमा चाहिँ 8 महिनामा 1 ताल आउँछ, तर धेरै आउँछ क्या साथीहरू। ढिलो आउँछ तर धेरै आउँछ क्या। अब 8 महिनामा ल तपाईँले 10वटा मात्र निकाल्नु भयो भने पनि 10वटा मात्र पालेर अब अरू काम गर्दै हुन्छ, तर 10वटा चाहिँ झुन्डाइ राख्नु भएको छ भने पनि तपाईँको 10वटाले 8 महिनामा 5 लाख दिन्छ नि त। अब यता फाल्टै आफ्नो अर्को जब गर्दै हुनुहुन्छ होइन, फाल्टै अर्को जब पनि गर्दै हुनुहुन्छ, अब ड्राइभिङ भयो अरू जब गर्दै हुनुहुन्छ, तर 10वटा पनि घरमा सुँगुर झुन्डाइ राख्नुपर्छ। यो सुँगुरलाई कति टाइम पनि लाग्दैन, बिहान छिटो उठ्ने, दाना पकाउने, 9 बजी अब काममा जानु छ भने 8-9 बजी त जब 10वटालाई त एकछिन दाना ल्याउने, दाना हरियो घाँस पनि बेलुका
काटिराखेर बिहान पकाएर दिइराख्ने अनि 9 बजी काममा जाने फेरि आउने 5 बजी बिदा हुन्छ हैन 5 बजी छिटो आउने फेरि बिहान पकाइराखे बिहान चाहिँ तर बेलुकाको लागि पनि पकाइराख्नुस् आउनुस् दानासाना पकाइराखेको हुन्छ त्यो एकछिन तताउने अब पाठाहरू छ तताएर दिने अब ठुलो यस्तो ठुलो जान्छ यिनीहरूलाई तताएर दिनु पनि पर्दैन राम्रो दाना छ भने त अनि त्यति त हो त्यति जब दसवटा निकाल्यो भने तपाईँको 8 महिनामा यता अब तलब काम पनि गर्दैन छ तलबबाट पनि आइरहेको छ अनि 8 महिनामा यिनीहरूको 5 लाख पनि आइहाल्यो 10वटाको अनि हेर्नुहोस् त कति फाइदा छ सुँगुरमा अरू काम गर्नु पनि दिन्छ थोरै सुँगुर पाल्दाखेरि थोरै पाल्नुहुन्छ भने पनि अब धेरै पाल्नु यही सुँगुर मात्रै पाल्नुहुन्छ भने पनि झन् अब 10वटा मात्रै हैन अब टन्नै पाल्नुपर्छ टन्नै पैसा पनि आइहाल्यो के त्यस्तो हुन्छ क्या सुँगुरमा चाहिँ है साथीहरू अनि फाइदा चाहिँ छ सुँगुरमा मैले भनिहालेँ नि तपाईँले अब 8-9 महिना कुर्न सक्नु पर्यो अब कटिङको पाल्दा मात्रै त्यही पनि तर तपाईँले मौ पाल्छु भन्नुभयो भने झन् राम्रो मौ पाल्यो भने त झन् छिटो आउँछ 5 महिनामा तपाईँको 5 महिनादेखि 5वटा मौलु सुरुमै भर्ना भएको लाउनु भयो भने 5 महिनामा त तपाईँको 5वटै मौले ब्याइदियो 10वटा मात्रै ब्यायो भने 5 लाख आइहाल्यो साथीहरू 5 महिना 5 लाख आइहाल्यो फेरि त्यसपछि 5 महिनापछि फेरि भर्ना गरेपछि फेरि त्यसको 5 महिनामा के भन्छ फेरि 5 लाख आइहाल्यो 1 वर्षमा त तपाईँको 10 लाख कमाइहाल्यो 5वटा मौ मात्रै पाल्नुहुन्छ भने अब हुनु त भनेको जस्तो सजिलो त छैन जे कुरामा पनि हैन तर गर्नु चाहिँ पर्छ नि त साथीहरू अब मैले यहाँ अहिले भटटर भने 5 लाख आयो 5 लाख आयो तर त्यति सजिलो त छैन हैन पैसा आउनु तर 5वटा मौ लाई हेर्नुस् अनि गरी हेर्नुस् न कसरी नआउला पैसा हैन अब मैले भनिहालेँ नि मुखले भने जस्तो केही सजिलो हुँदैन तर गर्नु चाहिँ पर्यो क्या साथीहरू अब मैले यति भने सजिलो छैन तर गरे भने किन नसजिलो होला 5वटा मौ मात्रै पाली हेर्नुस् त जन्माउँदैन त्यसले हैन जन्माएपछि हुँदैन त मेहनत गर्नुपर्छ मेहनत जहाँ गर्यो त्यहाँ फल हुन्छ मेहनत गरेन जो अल्छी गर्छ त्यसलाई केही पनि सजिलो लाग्दैन जसलाई मेहनत गर्छ मेहनत गरेर म गर्छु जस्तो आँट आउँछ उसलाई सबै सजिलो लाग्छ जो चाहिँ अल्छी हुन्छ उसलाई चाहिँ जे पनि गाह्रै लाग्ने हो क्या काम भात खानु पनि अल्छीलाई कस्तो गाह्रो होला उठ्नु पर्यो सुतिराखेको मान्छेलाई उठ्नु पर्यो उठेपछि हात धुनु पर्यो हात धुएपछि मुख धुनु पर्यो अल्छी लाग्दा अनि भात चपाउनु पर्यो त्यसलाई पनि अल्छी लाग्छ नि त ओहो भात खानु पनि कति गाह्रो मासु चपाउनु पर्यो त्यस्तो हुन्छ नि त साथीहरू तर जहाँ गरिलो चाहिँ अब काम गरेर गलेको मान्छेले चाहिँ गम भात खान्छ ओहो आज त कति मिठो र कति स्वादिलो भएको जस्तो लाग्छ नि त हैन मैले भन्नु खोजेको चाहिँ जो चाहिँ जहाँ गरिलो म गर्छु भन्नु खोज्नुहुन्छ उहाँहरूलाई चाहिँ जे पनि सजिलो लाग्छ जो चाहिँ इति काममा पनि अल्छी गर्ने उति काममा पनि अल्छी गर्ने उहाँहरूलाई चाहिँ गाह्रो लाग्ने हो क्या जे कुरा पनि काम कुनै पनि सजिलो हुँदैन साथीहरू हैन खानु त गाह्रो हुन्छ कुनै पनि सजिलो हुँदैन तर आफूले गर्ने स्टाइल अनि आफूले गर्ने तरिकाले चाहिँ मान्छेलाई सजिलो हुने हो के सबै काम कुनै सजिलो हुँदैन कुर्सीमा गरेर बस्ने काम त कुर्सीमा बस्दा राति ढाड कति दुख्छ साथीहरू उभिएर काम मात्रै गर्ने त उब्दा खुट्टा कति दुख्छ हैन यिनीहरू त अब सबै हलचल गरेर गर्नुपर्छ दिउँसो यो सुँगुर पाल्दाखेरि त दिउँसो 3 घण्टा 2 घण्टा त मस्त सुते पनि भयो उठे पनि भयो यसो गफ गरे पनि भयो के अनि सुँगुर पाल्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ धेरै सजिलो पनि हैन धेरै गाह्रो पनि हैन ठिक्क के आफूलाई जब अर्काको जब गर्नुभन्दा चाहिँ सुँगुरै पाल्नु ठिक जस्तो लाग्छ क्या मलाई चाहिँ किनभने सजिलो छ जब गर्दा अर्काको के चिज खानुपर्छ नि त्यो भएन यो भएन भनेर तर त्यस्तो सुन्नु परेको छैन आफ्नो व्यवसाय गर्दा हैन अर्काको जब गर्दाखेरि कति गाली खानुपर्छ त्यो भएन यो भएन अनि सेलरी कुर्नुपर्छ कुनै बेला के हुन्छ कुनै बेला कति गाली हुन्छ त्यत्रो गाली त्यस्तो टाइम 9 बजीदेखि 5 बजी कुनैको त 8 बजी हुन्छ त्यत्रो गरेर जब 15,000 पनि आउँदैन 10,000 12,000 आउँछ तर यसलाई टाइम मजाले दिन सक्यो भने त यसले त 8-9 महिनामा त तपाईँको लाखौँ लाख छाप्छ क्या लाखौँ लाख भनेको बुझ्नुभयो नि साथीहरू हैन अनि अब पैसा छ मेहनत चाहिँ जारी गर्नुपर्छ मेहनत गर्यो जता पनि पैसा छ मेहनत गरेन कतै पैसा छैन क्या साथीहरू त्यही हो मैले भोगेको र मैले जानेको तपाईहरुलाई शेयर मात्रै गरेको त्यस्तो बाठी भएर भनेको नि हैन त्यस्तो लाठी भएर भनेको नि हैन तपाईलाई कस्तो के लाग्छ कमेन्टमा भनिदिनुस् है त साथीहरु अनि म चाहिँ सुँगुर पालेर खुसी छु मलाई सजिलो लाग्छ अनि मलाई फाइदा पनि छ पैसा पनि अब धेरै पनि छैन मलाई पैसा थोरै पनि छैन मलाई पुग्ने छ मैले किनभने धेरै हुनलाई धेरै सुँगुर पालेको पनि छुइनँ र थोरै हुनलाई थोरै सुँगुर पालेको छैन मलाई पुग्ने पालेको छु र म खुसी छु सुँगुरमा हैन घरिघरि चाहिँ अब त्यही हो मान्छेको मुड कुन बेला
के हुन्छ घरिघरि चाहिँ आफूलाई पनि कस्तो कस्तो लाग्छ घरिघरि मात्रै नभए चाहिँ प्रायः म खुसी नै छु त्यसैले त मैले बुढालाई विदेश नपठाएँ यही सुरुमा गरिरहेको छु साथीहरू है तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने गर्नुहोस् फाइदा छ तर ठाउँ हेरेर गर्नुहोस् किनभने गाउँ ठाउँ हेरेर गर्नु पर्यो है त साथीहरू अनि आजलाई चाहिँ यति नै साथीहरू कस्तो के लाग्यो कमेन्टमा भनिदिनुहोस् बाई बाई